अब तपाईँलाई एकदम मनपर्ने हिरो विराज भट्ट, विराज भट्ट के चिज मनपर्छ? मलाई उहाँको फाइट र एक्सन बढी मनपर्छ। एक्सन हजुर, ड्याङ हान्यो बङ्गै ढाल्नु बस। मेरो पनि त्यही हो फेरि, एक हान्ने तिन ढाल्ने, एक बाई तिन, एक बाई तिन। उहाँले दुई हान्ने थियो, मैले एक हान्ने तिन हाल्ने। राजु परिवार कस्तो लाग्यो? उहाँ महानायक नै भन्नुभयो कलाकार क्षेत्रमा, त्यही उहाँ मनपर्छ। राजु परिवार महानायक पक्का पक्का महानायक महानायक। यदि यो सरकारले चाहिँ प्रतिबन्ध नगरे अब कतिवटा बिहे गर्नुहुन्थ्यो होला तपाईँ? अब खासै अब धेरै त के गर्ने, अब छ सातवटासम्म जेस रोजीबिनी छ नि छ नि सर। पाठ्य पनि त्यस्तै जमाना आओस् जस्तो लाग्छ कि लाग्दैन? पाँच छवटा बिहा गर्नु त्यही नै राम्रो सर। गजब हुन्थ्यो होइन? गजब एकदम रोजीबिनी हुन्थे। कलौटेले नै निकालेर अहिले चाहिँ माग्नेसम्म स्थितिमा पुगे भन्ने समाचारहरू पाइरहेको छ, त्यो सुन्दाखेरि कस्तो लाग्छ? त्यो सोचेर त अब कलौटेजीलाई त पटक पटक्कै अब उचाली उचाली हुने जस्तो, अब जस्तो अब राम्रो व्यवस्था गर्दा गर्दै पनि किन लिएर अब आफ्नो छोराले फेरि माग्न पठाउनु? हो नै भन्नुहोस् त, कसैले कलौटे भनेर बोलाउँछन् कि बोलाउनुहुन्छ? अब साथीभाइहरूले आजकल अब कलौटी नै भन्नुहुन्छ, अब के गर्नु ठिकै छ भन्नुहोस्। अब खासै त्यस्तो त लाग्दैन आफूलाई, आफूलाई कलौटे जस्तो त साथीभाइहरूले कलौटे भन्नुहुन्छ ठिकै छ, त अब कलौटे जस्तो छ भने कलौटे नै भन, के छैन मतलबै छैन। सानोमा अब साथीभाइहरूले स्कुल जाने, स्कुल गएर अरू चाहिँ स्कुलभित्र छिर्ने, आफू चाहिँ गेटदेखि नै बाहिर फरार। कहिले माछा मार्न, कहिले चाहिँ अब बगुला मार्न, अब यस्तो कहिले नआउन। एउटा फेरि क्लासमेट साथी थियो हेर्नुहोस्, ऊ साथीले फेरि मलाई नाइ त पास बाँचस् छमा हो भनेर जबरजस्ती ताने तानिसकेपछि लास्टमा त्यहाँ दुइटा जीवन रहेछ नि हेर्नु। हजुर, मैले पनि भन्छु कि क्या हो, पासै भइहाल्छु कि क्या हो भनेर गएको छ सर। के गर्नु लास्टमा त पाँचमा लिएर पोसाल्थ्यो सर मेडम, अब हट्टे भइगयो सर। त्यहाँपछि साथीभाइसँग बसेर एक ठाउँमा हल्का हल्का टुच्चो दिइराखेको थियो। टुच्चो दिन बेला के भयो भनेपछि साथीले फोन गरेर आफ्नो गर्लफ्रेन्डलाई बोलायो। हजुर, गर्लफ्रेन्ड बोलाउँदा बेला हेर्नुहोस् के भयो भनेपछि गइएको थियो हेर्नु बाँसको झारीमा बस्न। हजुर, अनि मेरा साथीहरूले देखेछन् हेर्नुहोस् मलाई। हजुर, देखेपछि के गरेँ भने तिनीहरू हेर्नु पुरै गाउँले बोलाएर लिएर आइयो। अब भयो के हट्टे भयो गाउँले बोलाएर लिँदा बेला। कतिको लडाइँ खेल्नुभयो उमेरमा? लडाइँ त हेर्नुहोस् देखेर गाउँको मान्छेले टापो हेर्नुहोस्। जब म बाहिर आएपछि घर ढोका लगाउन हटार भइहाल्थ्यो हेर्नुहोस्। अब नेपाली फिल्म कतिको हेर्नु? नेपाली फिल्म असाध्य हेर्नु नि त हेर्नुहोस्। नेपालको गेटदेखि छिरी छिरी हेर्न सिकेट किन्ने पैसा नहुने टिटखेर। हजुर, गइन्थ्यो अब परेपछि ताल परेपछि घुसेर भित्र छिरिन्थ्यो, नात्र पनि गेटदेखि टाउका छिरेर छिरी भित्र। यस्तो त हेर्नुहोस्, एउटा मन्टोदेखि टान्ने, अरू ढुकलदिने पछाडिदेखि। एक दिन त त्यस्तो गरेर गरेर हेर्नु साउ आएको बाँच्छे। अब अब मन्टो छिरिया छ अर्को साथीको, अब साउले पछाडिको लाटी लाटी ल्याइरहेको छ हेर्नुहोस्, डिँडा डिँडा भित्र छिरेको हेर्नुहोस्। त्यो छिरेको भित्र गएर हामी टाप भित्र। दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट हामीलाई एकैसाथ हेरिराख्नु भएको छ। दर्शकबिन, यति बेला हामी दाङ जिल्लामा छौँ। दाङ जिल्लाबाट यो भिडियो सामग्री यसकारणले तयार पार्दैछौँ, एउटा भनाइ छ यो संसारमा एउटै अनुहारका सातजना मान्छे हुन्छन् भन्ने तपाईँले सुन्नुभएको छ, हामीले पनि सुनेका छौँ। त्यस्तै आज यहाँ चाहिँ कस्तो परिस्थिति कस्तो पर्न गएको छ भने, अहिले पछिल्लो समय एकजना बाल गायक सचिन परियार साह्रै भाइरल, अहिले पछिल्लो समय उनले भिख मागेको अथवा पैसा मागेको एउटा भिडियो सामाजिक सञ्जालमा चर्चामा आएपछि धेरै विवादित पनि बनेका छन्। उनीभन्दा पनि विभिन्न मिडिया, त्यसै गरी सचिन परियारको बुवा पनि विवादित बनिरहेका छन्। तर यति बेला दाङमा भने ठ्याक्कै सचिन परियारको बुवासँग अनुहार दुरुस्तै मिल्ने फ्रेममा देख्नुभएको एकजना मित्र चाहिँ भेटिनु भएको छ। उहाँसँग हामी रमाइलो कुराकानी गर्नेछौँ। यो भिडियो हामीले कुनै समाचार, कुनै
कुनै चाहिँ तपाईँहरूलाई सन्देश दिनको लागि बनाएका छैनौँ, यो नितान्त मनोरञ्जनको लागि बनाएका छौँ। तपाईँले पनि मनोरञ्जनको आँखाले हेर्नुभयो भने एकदम रमाइलो देखिनेछ। त्यसैले भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला, मनमा लागेका कुराहरू कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। यति बेला उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। नमस्कार हजुर। हजुरको नाम के हो भने? मेरो नाम चाहिँ शुभ नाम चाहिँ मेरो जीवन विश्वकर्म हो। हजुर। अरू चाहिँ अब यस्तै छ, एउटा भाइले यसो म बसिरहेको थिएँ, हजुर, बस्दाखेरि दाइ तपाईँ ट्याक्कै ससिन परिवारको बाबा जस्तो मानिनुहुन्छ, उहाँले दिनुभयो मलाई झलक। हजुर। अनि मैले सोचेँ त्यस्तो त मान्नेलाई खासै भाइ भनेर भने, हजुर, अनि उसले भाइले एकछिन बनाइदिन्छु भाइ एउटा यसो भने, अनि त्यहाँपछि चाहिँ हालिदियो, हालिदिएपछि फेरि हङ्गामा भइगयो। हेर्नुहोस्, सबैले सचिन परेरको बाबु भन्ने भइगयो। अब के भने यस्तो छ सर, हेर्नुहोस् अचम्म भयो। तपाईँको ठ्याक्कै उस्तै जुङ्गा पनि ठ्याक्कै त्यस्तै पाल्नु भएको रहेछ, अनि ठ्याक्कै अब वर्ण पनि तपाईँको हजुर त्यो कलर पनि ठ्याक्कै कालो कालो, अझ त्यो टिकटक बनाउनु भए अनुसार त त्यो टी सर्ट पनि ठ्याक्कै त्यस्तै लगाउनु भएको रहेछ। हजुर सर, अब आज पनि त्यही टी सर्ट लगाएर आउनु पर्ने रहेछ सर, अलिकति यो अलि लाम्बाउलेमा लगाइयो, त्यही भएर अलिकति फरक जस्तो मानिन्छ कि के हो जस्तो। हजुर घर घोराइ नै पऱ्यो। हजुर, मेरो पार घर चाहिँ पहिला रुकुम। हजुर हजुर। रुकुम कुन ठाउँ? रुकुम मेरो काँडा हो। काँडा? हजुर। ए हामी छिमेकी रहेछौँ वारिपारीको हो भने? हजुर, घरमा रुकुमै हो सर। रुकुमकोट मेरो ह्यापला टाकुरा पर्छ। ओ नजिकै रहेछ सर, हाम्रो कलौटे र मुन्नु कलौटे। कतिको हेर्नुहुन्छ त्यो कलौटेको भिडियोहरू? हेरिन्छ हल्का फुल्का, खासै त्यस्तो त छैन। अब उहाँ त कहीँ इन्सपेक्टर खेल्नु भएको छ, कहीँ चाहिँ गीत पनि गाउनु भएको छ, होइन? हजुर हजुर। अनि तपाईँले हेर्दाखेरि टिकटकहरू त्यो भिडियो हेर्दाखेरि ठ्याक्कै मेरो फेस मिल्दो रहेछ जस्तो लाग्यो कि लागेन? त्यस्तो त सर खासै त्यस्तो त लाग्दिनँ हजुर। अब अरू भाइहरूले चाहिँ दाइ त्यस्तै मानिनुहुन्छ, कलौटे जस्तो भन्नुहुन्छ। हजुर। अनि त्यही र अब के गर्ने, ठिकै छ, मानिन्छ नि, राम्रै हो, ठिकै हो। हजुर। अब के गर्नुहुन्छ हजुर पेसा? म चाहिँ पेसा चाहिँ यो टाइल मार्बलको ठेकापट्टा गर्छ हजुर। ए हजुर हजुर। अरू त्यस्तै हल्का गुजारा चाहिँ त्यहीबाट? हजुर, खाने गुजारा, जस खाने लाने। अब नेपालमा बसेर घर गरेर किन्नुलाई भन्ने छैन सर। हजुर। अब एक गाँस खाने, एक गाँस चाहिँ अब जस ठिकै छ भनौँ। ए ए, त्यसो भए तपाईँलाई त म त गजबको एउटा प्रश्न गर्न मन लाग्यो। अब रुकुमको त्यो पूर्वी भेगतिर त अझ यो एउटा शब्द छ छुट्टी बस्ने भन्ने। ओ अठा हजुर, जमानीमा खुब छुट्टी बस्नुभयो होला। जमाना खासै त्यसो, मेरो बाल्यकाल चाहिँ मेरो यतातिर बितेछ र हेर्नुहोस्। जे होस् मेरो बुवाहरूले चाहिँ भन्नुहुन्छ कहिले काहीँ एकदम अठा राम्रो नै हुन्थ्यो घर पहिला। हजुर हजुर। जस्तो अब जमानामा अब सुडारको पालामा चाहिँ जे होस् मन परेको मान्छेलाई चाहिँ तानेरै ल्याउने, तानेरै ल्याउने, पाँचवटै बिहे गर्ने जति पनि। तर अब चाहिँ त्यस्तो त्यस्तो खासै सिस्टम चाहिँ छैन सर, पार्टी पनि त्यस्तै जमाना आओस् जस्तो लाग्छ कि लाग्दैन? पाँच छवटा बिहा गर्नु त्यही नै राम्रो सर। गजब हुन्थ्यो होइन? गजब एकदम, रोजी पनि हुन्थ्यो। अनि अहिले सरकारले एउटा भन्दा अर्को श्रीमत ल्याउने बित्तिकै कारवाही गर्छ, अहिले चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो यो सरकारले किन टेन्सन गरे, मलाई हुनुपर्ने चार पाँचवटा ल्याइसकेपछि? त्यो पनि त्यो पनि हो सर। अब त्यस्तै खासै अब के गर्नु, सरकारले नै बन्द गरिसकेपछि बिहानै हान्दैछ नि, दुई तिनवटा बन्द गर्नु बिहा गर्नलाई त टेन्सन त ल्याउने मान्छेलाई हुनु पर्यो। अब सरकारले छ टना फेरि गाह्रो गाह्रो सरकार, साह्रै गाह्रो छ सरकारले चाहिँ। वास्तवमा ल्याउने मान्छेलाई गाह्रो हुनुपर्ने हो, तर सरकारले चाहिँ अलिकति टेन्सन बोकिराख्नु भएको छ त्यही भन्नु पर्दा बेला। अनि जानुहुन्छ रुकुमतिर कहिले काहीँ? हजुर, कहिले काहीँ बिचबिचमा यसो बार्टीहरूमा हजुर यसो हेरिन्छ, गएर गाउँघर कस्तो रमाइलो लाग्छ। जे जस्तो भने आफ्नो गाउँठाउँ भनेको गाउँठाउँ नै हो, जन्म जहाँ भए पनि अब आफ्नो पहिचान दादा परदादाहरूको बुवाहरूको ऊ भनेको नै बस्ने ठलो ठेकन खुसी लाग्छ। रमाइलो कुराकानी गऱ्यौँ। अब फेरि सचिन परिवारमा हेर्नु, किनभने तपाईँको त्यो जुन फेस म्याचले गर्दाखेरि आज यो संयोग पनि जुड्यो। सचिन परिवारले चिन्नु हेर्नु भएको छ कि? हेरेको छु, हेर्नु भएको छ। कस्तो लाग्छ सचिन परिवार? राम्रो छ। जे होस् बिचरा अलिकति दुःखको कहानी, अलिकति त्यसको ज्यान चाहिँ अलिकति अपाङ्ग जस्तो रहेछ। हजुर, त्यस्तो नहुनुपर्ने हो। त्यो मात्रै पनि अहिले पछिल्लो समयमा त उहाँ चाहिँ केही समय अगाडि इन्द्रेणी लगायतका विभिन्न सङ्घ संस्था पत्रकार साथीहरूले चाहिँ एउटा स्कुलमा भर्ना गरिदिनु भएको थियो हजुर पढ्नको लागि, उहाँलाई प्लस टूसम्मको शिक्षा निःशुल्क भनेर। अनि त्यसपछि
कलौटे कलौटे कलौटेले नै निकालेर अहिले चाहिँ माग्नेसम्म स्थितिमा पुगे भन्ने समाचारहरू पाइरहेको छ, त्यो सुन्दाखेरि कस्तो लाग्यो? त्यो सोचेर त अब कलौटेजीलाई त पटक पटक्कै अब उचाली उचाली हुने जस्तो, अब जस्तो अब राम्रो व्यवस्था गर्दा गर्दै पनि किन लिएर अब आफ्नो छोराले फेरि माग्न पठाउनु? त्यही त हो नि, भन्नुहोस् त जेस उसको जिन्दगी राम्रो नै ऊ भएर गाट्यो भने अब किन बिच बिचमा गएर फेरि छोरालाई टेन्सन दिने, किन माग्न पठाउने? जेस आफ्नो ऊ चाहिँ भविष्य चाहिँ जेस राम्रो बनाउँथ्यो, तर उसलाई चाहिँ फेरि त्यही नै लगेर भर्ना गर्नुपर्छ, भर्ना गर्नुपर्छ अझै पनि भन्नु हजुर। अब कलौटीजी त फेरि पटक पटक विवादमा आउनुहुन्छ, कहिले चाहिँ के भनेर विवादमा आउँछ, कहिले श्रीमतीले त भन्दा त बरु पहिलाकै राम्रो भनेर पनि विवादमा आउनुहुन्छ। गाह्रो त त्यहाँ सरकारलाई छ, गाह्रो सरकारलाई छ। यदि यो सरकारले चाहिँ प्रतिबन्ध नगरे अब कतिवटा बिहे गर्नुहुन्छ होला तपाईँ? अब खासै अब धेरै त के गर्ने, अब छ सातवटासम्म जेस रोजेबिनी छानी छानी। अनि तपाईँलाई एउटा रमाइलो मैले अरूलाई पनि सोध्ने गरेको छु, फेरि यसलाई अन्यथा नलिनु होला हेर्ने दर्शकलाई पनि, नेपालको राष्ट्रिय जनावर थाहा छ हजुरलाई? राष्ट्रिय जनावर त हाम्रो गौमाता भन्ने कुरो छ क्या अरे, हजुर। राष्ट्रिय पंक्षी वंशी भनेपछि हाम्रो यो डाँफेचरी भन्ने छ, हेर्नुहोस् डाँफेचरी हजुर होइन हजुर। अब राष्ट्रिय गान थाहा छ? राष्ट्रिय गान चाहिँ अब थाहा त थाहा छ सर, अलिकति म पनि अलिकति कन्फ्युज हुन्छु गानु सुनेपछि भइहालेर काम हालेन, थाहा त थाहा छ। ठिक छ ठिक छ, धेरै कुराहरू थाहै छन्। अब नेपाल यो जुन चाहिँ नेपालमा कतिवटा जिल्ला छन् खास? अब जिल्ला भन्दा बेला सर 14 अञ्चल 75 जिल्ला थियो सर, अब अहिले चाहिँ अब के छ अब त्यो खासै अब हेर्नुपर्छ एकछिन सर, पात्रमा पात्रमा हेर्नुपर्छ जस्तो हजुर, पात्र पल्टाएर घर घर हेर्नुपर्छ जस्तो। यो दाङ कुन प्रदेशमा पर्छ थाहा छ हजुरलाई? दाङ हाम्रो अलिकति कन्फ्युज भयो सर, नेपालमा चाहिँ अलिकति दाङ त दाङै हो हेर्छ सर राम्रो हजुर, हाम्रो कति यो 5 नम्बरमा पर्छ कि 5 नम्बर प्रदेशको नाम सोधेको, प्रदेशको नाम त अलिकति गाह्रो भयो त सर, लुम्बिनी प्रदेश, लुम्बिनी प्रदेश। अहिले 77 जिल्ला त्यसै गरी 7 वटा प्रदेश, 7 वटा प्रदेश राम्रो ठिकै छ, एकदम गजब भयो, गजब छ। अब तपाईँलाई कसैले कलौटे भनेर बोलाउँछन् कि बोलाउनुहुन्छ? अब साथीभाइहरूले आजकल अब कलौटी नै भन्नुहुन्छ, अब के गर्नु ठिकै छ भन्नुहोस्, अब खासै त्यस्तो त लाग्दैन आफूलाई आफूलाई कलौटे जस्तो त, तर साथीभाइहरूले कलौटे भन्नुहुन्छ ठिकै छ, त अब कलौटे जस्तो छ भने कलौटे नै भन, के छैन मतलबै छैन। हजुर बिहे गर्नुभयो सर? हजुर बिहे गरेको सर। ए त्यो 7 वटा ल्याउँ त्यो छानी छानी भने अन्त म्याडमले गाली गर्नु होला? म्याडमले अब के गाली गर्थ्यो, ल्या होइन भने मात्रै त ल्या ल्याउने भने त फेरि पटक पटकै उल्टे ध्यान भन्ने डर छ, हेर्नुहोस् फेरि को को हुनुहुन्छ सर घरमा? घरमा मेरो आमा बुवा भाइ बहिनी दुईवटा भाइ छन्, एउटाले यसै 12 पढाइ छ, एउटा चाहिँ ल्याबोरेटरी गरिरहेको छ, अनि बहिनीको चाहिँ बिहे अहिले यता तपाईँको यता डनगढी कैलालतिर भएको छ। हजुर रमाइलो खुसी परिवार, खुसी परिवार। लाउरे बनाऊ बनाऊ तपाईँलाई लागेन किन? रुकुम रोल्पाबाट त धेरै हुनुहुन्छ नि लाउरे। हजुर तपाईँ मेरो यस्तो हो सर, मलाई चाहिँ लाउरे बन्न त मन थियो सर, हल्का फुल्का यस्तै हो, के भयो भने चाहिँ अब बिचमा सानोमा अब साथीभाइहरूले स्कुल जाने, स्कुल गएर अरू चाहिँ स्कुलभित्र छिर्ने, आफू चाहिँ गेटदेखि नै बाहिर फरार कहिले माछा मार्न ए तानिसकेपछि लास्टमा त्यहाँ 2 जीवन रहेछ नि हेर्नु। हजुर मैले पनि हो कि के हो पासै भइहाल्छु कि के हो भनेर गएको त सर, के गर्नु लास्टमा त 5 ल्याएर पसाल्थ्यो सर, मेडम अब हट्टे भइगयो सर त्यहाँपछि लगभग यस्तो गरेर गरे सर पर्यो लगभग हजुर धेरै भने 6-7 महिना परेर काठिकाउमा ए त्यहाँपछि गर्दा गर्दा फेरि त्यहाँ के भयो भने हेर्नु सर,
बल खेलिरहेका थिएँ केटाकेटीहरू, मलाई बल खेल्दा बेला मलाई के झोक लागेर बल टिपेर स्वाटै बाहिर फालिदिएँ कि काटेको स्कुलदेखि बाहिर आइगयो। हेर्नुहोस् आइसकेपछि दसका बाह्रका केटाहरू आएर ल मलाई सबले पकड हेर्नुहोस् पकडेर यो बल खोज भने हेर्नुहोस् बल खोज भन्दा बेला अनि दुईवटा मात्र बस्यो त हेर्नुहोस् अरू सबै गयो कि अनि तिनीहरूसँग झगडा परे हेर्नुहोस् अनि तिनीहरूले पिटपाट यताउता गरेर म इन्डिया गएँ हेर्नुहोस् फेरि इन्डिया गयो सर हेर्नुहोस् इन्डिया बस्यो जस दुईवटा वर्ष बस्यो रमाइलो भयो। अब हल्का फुल्का यही पढाइको कमीले नगर्दाखेरि लाउरे भन्न सकेन हेर्नुहोस् त्यो कारणले रोक्यो हजुर। अनि अनि तपाईँ त रमाइलो कुराकानी गर्नुभयो अहिलेसम्म सबै कुरा खुलेरै रमाइलो कुरा गर्नुभयो, अब तपाईँको चाहिँ बिहे चाहिँ कसरी भयो? बिहे भन्दाखेरि हेर्नुहोस् म चाहिँ के थिएँ भने चाहिँ तिटखेर हेर्नुहोस् यसो साथीभाइसँग बसेर एक ठाउँमा हल्का सल्का टुच्च दिइरहेको थिएँ टुच्च दिन बेला के भयो भने चाहिँ साथीले फोन गरेर आफ्नो गर्लफ्रेन्डलाई बोलायो हजुर। गर्लफ्रेन्ड बोलाउँदा बेला हेर्नुहोस् के भयो भने चाहिँ गइएको थिएँ बाँसको झारीमा बस्न हजुर अनि मेरा साथीहरूले देखेछन् हेर्नुहोस् मलाई हजुर देखेपछि के गरेँ भने तिनीहरू हेर्नु पुरै गाउँले बोलाएर लिएर आइयो। अब भयो के हट्टे भयो गाउँले बोलाएर लिउँदा बेला हजुर अनि अब त्यहाँ पछि फेरि हेर्नुहोस् गाउँले बोलाएर लिएर आएपछि अब त्यस मेरो बुढी चाहिँ उहाँदेखि आएको हजुर पारदेखि आएको आफन्टी मान्छे घरमा हजुर अनि बोलाएर लिउँदा बेला अब त्यो जस्तो मेरो घरको मेरो बुढी आएको ठाउँमा त्यो घरको पाहुना हजुर अनि त्यस्तो हुँदाखेरि अब उसले पिटपाट गर्ने समयमा मलाई फेरि अर्को साथीले भने बिचमा जान्छ हेर यसरी त मर्दोस् कि नमर्दोस् भन्छन् अरे मर्कै बच्चा म भन्छु हेर्नुहोस् जान्छु फेरि आधी बाटोमा जान्छु फेरि डर लाग्छ हेर्नुहोस् हजुर फेरि आधी बाटोमा जान्छु फेरि फर्केर आउँछु फेरि जसाइदिन्छ नि फेरि जान्छ हजुर लास्टमा गर्दा गर्दै त्यस्तै भयो माने गइयो हेर्नुहोस् गएर अब त्यसको बुवाआमाले अलिकति टर्चर दिएर केटी उसलाई मैले भने आफ्नो बुढीलाई चला भन चले भन अनि मेरो सोच चाहिँ यस्तो थियो कि आज अब बुवाहरू मम्मी र अब भाइ बहिनीहरू छन् बहिनीहरूसँग सुट्लान् भनेर भन्यो सुट्दा बेला अब मम्मीले यत्रो मानको खुकुरी लिएर बाटोमा बसेको हेर्नुहोस् तपाईँको मम्मी किन भन्दा बेला त चैतोमा बिहा गर्ने यो बन्दैन भन्नुभयो हेर्नुहोस् चैतोमा बिहा नगर्दा बेला बन्दा बेला हेर्नुहोस् अब राति त अब कपडा सपडा लिन जानु पऱ्यो भाग्न त पऱ्यो अनि त्यहाँपछि म लगेर दिदीको घर गएँ दिदी घर लगेर जाने बेला अब एक दुई दिन उतै बसियो बसेपछि फेरि मम्मी आउनुभयो मम्मी आएर फेरि भन्नुभयो कि चल अब जे हुनु भइसक्यो अब हिँड घर भन्नुभयो घरै लिएर आयौँ अब अनि हामी फेरि अझै घर त भित्र छैनन् अनि यता बाहिरै यता साथीहरूकोमा बसिरहेका थियौँ अब पछि त्यस्तै त्यस्तै गर्दा बेला अब दुई तिनवटा झन्झन अब दुई चार वर्षपछि अब एउटा झुनमुन निक्लियो झुनमुन निक्लिएपछि अब भयो अब यस्तो भयो हेर्नुहोस् टन्टा फेरि झुनमुनलाई त हेर्नु पऱ्यो हेर्नु पऱ्यो अब हेर्दा हेर्दै अब कलौटेको बाउ भन्ने भइयो हेर्नुहोस् यस्तो छ अनि तपाईँ चाहिँ अब अब त साँच्चीकै सामाजिक सञ्जालमा त्यो टिकटक अब यो भिडियो गइसकेपछि त सबैले तपाईँलाई साँच्चीकै कलौटेको बाउ जस्तो देखिनुहुन्छ भन्छन् त्यसपछि कलौटेसँग भेट्ने इच्छा छ कि छैन? ठिकै छ उहाँ मेरो दाई समान मान्छे हुनुहुन्छ भेटेपछि जस राम्रै होला भेट्दा भएपछि अब उहाँले पो के ठान्नुहुन्छ होइन भेट्न पाएँ झनै राम्रो खुसीको कुरो हो ए ए उहाँ त कलौटे भने रिसाउनुहुन्छ नि तपाईँ त रिसाउनु भएन अब कलौटे भने भन्छ नि कहिले कहिले झुनमुन कलौटे पनि भन्छन् अब केही छैन त्यसमा अब तपाईँका सबै कुराहरू आइसक्यो अब अघि झगडाको कुरा पनि निकाल्नु भयो कतिको लडाइँ खेल्नुभयो उमेरमा लडाइँ त हेर्नुहोस् देखेर गाउँको मान्छेले टापो हेर्नुहोस् जब म बाहिर आएपछि घर ढोका लगाउन हटार भइहाल्थ्यो हेर्नुहोस् अहिले त्यस्तो गर्नुहुन्न अब त्यस्तो गर्दैन हेर्नुहोस् अब दुइटा छोराछोरी भइसक्यो हजुर त्यही पनि अझै पनि गाउँमा चाहिँ छ त्यही पनि अझ अब भाइहरू छन् अब त्यस्तो गर्ने कुरा पनि होइन आफ्नो सानो भाइहरूलाई हजुर अब आफ्नो साथीभाइहरू छन् अब साथीभाइहरू अब विवाहित भइसकेपछि अब के हुन्छ भने चाहिँ त्यस्तो लडाइँ झगडामा केही पनि छैन छैन
अब चाहिँ रुकुम रोल्पा भनेको त अब जनयुद्धको आधार इलाका भनेको होइन, तपाईँले त्यो युद्धकालीन समय भोग्नुभयो कि भएन? म खासै भोगेन सर, अलि म सानै थिएँ, म टिटकेर यता सहर घोरैतिर आइसकेर डाङ। ए बुवाहरूले कुरा गर्नुभयो होला नि? बुवाहरूले त गरे। ए त्यो त्यो दिन र अहिलेको गणतन्त्र आइसकेपछिको दिनमा के फरक पाउनु? अहिले तपाईँ यहीँ हुँदाखेरि पनि त राति हिँड्न नपाउने खालका कुराहरूदेखि त्यति बेलाको यहाँ सेनाको आर्मी ब्यारे कब्जा होइन, त्रास त्रास डर त्रास सबको मनमा खोप, एकातर्फ माओवादी एकातिर आर्मी, हजुर धेरै मान्छेहरू मरे त्यतिखेर पनि। तपाईँहरूलाई आयो कि आएन त्यस्तो थ्रेटहरू भयो कि भएन? त्यस्तो खासै भएन सर, हामी किनकि यहाँ घोरा आइसकेको थियौँ सर, हजुर घोरा आइसकेपछि अब त्यस्तो अलिअलि थाहा पाउँछ मैले यो ब्रेक हान्दा बेला, हजुर ब्रेक ढोस्ट भयो भन्ने कुरो थाहा पाउँछ। अहिले भन्न मिल्छ तपाईँ कति वर्ष हुनुहुन्छ? म अहिले लगभग 30 वर्ष जति भयो सर। 30 वर्ष, हजुर। तपाईँको ट्याक्क शरीर पनि मिलेको, बडी शरीर पनि कौसेको हुँदाखेरि केटीहरूको चाहिँ अफर अथवा तपाईँले कतिको केटीलाई जिस्काउनुहुन्छ? अब अझै रमाइलो कुराकानी पनि गरिदिनु भयो होइन, अहिले तपाईँको लभका कुरा पनि आयो, तपाईँको प्रेमको कुराहरू पनि भयो। अब नेपाली फिल्म कतिको हेर्नु? नेपाली फिल्म असाध्यै हेर्नुहुन्छ, हेर्नुहोस् नेपालको गेट डिगी छिरी छिरी हेर्न सिकेट किन्ने पैसा नहुने टिटखेर, हजुर गइन्थ्यो अब परेपछि ताल परेपछि घुसेर भित्र छिरिन्थ्यो, नत्र पनि गेट डिगी टाउका छिरेर छिरी भित्र यस्तो त हेर्नुहोस् त्यसरी फिल्म हेर्नु हेर्नुहोस्। अनि हिरो को को चिन्नुहुन्छ अलिक पुराना हिरो? पुराना हिरोहरू अब भवन केसी, अब राजेश हमाल, अनि के भन्छ निखिल गर्वेदी, अनि भवन केसी, अनि शिव श्रेष्ठ। अब तपाईँलाई एकदम मनपर्ने हिरो विराज भट्ट? विराज भट्ट। के के चिज मनपर्छ? मलाई उहाँको फाइट र एक्सन बढी मनपर्ने। एक्सन, हजुर ड्याङ हान्यो बङ्गै ढाल्नु बस, मेरो पनि त्यही हो फेरि, एक हान्ने तिन ढाल्ने, एक बाई तिन, एक बाई तिन, उहाँले दुई हान्ने हुन्थ्यो नि, मैले एक हान्ने तिन ढाल्ने। अब अनि हिरोइन हिरोइनहरू को को चिन्नुहुन्छ? हिरोइनी रेखा थापा, जलसा, अब अरू धेरै छन्, झरना, विपना थापा, हजुर राम्रै चाहिँ को लाग्थ्यो एकदम मनैदेखि ओहो भन्ने खालको? रेखा थापा, रेखा थापा बड मन पऱ्यो मलाई, बहुत मन पऱ्यो। रेखा थापा टाउको देख्नु पऱ्यो कि दौड्दै फिल्म बस कुरै छ, गेट डिगी हुन्छ कि पुरा गेटदेखि छिरेर दौड्यो, कोहीले एउटा मन्टोदेखि तान्ने अरू ढुकलिदिने पछाडिदेखि, एक दिन त त्यस्तो गरेर गरेर हेर्नु साउ आइको बाँच्छ, अब भयो मन्टो छिरेको छ अर्को साथीको, अब साउले पछाडि लाटी लाटी ल्याइरहेको छ, डिँडा डिँडा भित्र छिरेको हेर्नुहोस् त्यो छिरे भित्र गएर हामी टाप भित्र कटाओ कटाओ, टिकट काट्न आउने बेला छैन मान्छे। त्यसरी पनि हेर्नुभयो एकदम मनपर्ने हेर्नु रेखा थापा, विराज भट्ट, निकलुबुरी जेस, अरू पुरानो डाइरेक्टर हुनै हुन्छ पुरानो। अनि गायक को मनपर्छ तपाईँलाई? गायक त मलाई पुष्कर शर्मा हेर्नुहोस्, पुष्कर शर्मा, पुष्कर शर्मा, प्रमोद खरेल, प्रमोद खरेल, हजुर। अनि गायिका? गायिका त अब तपाईँको टिका सानो हुनुहुन्छ नि, टिका सानो कि के अरे उहाँ, टिका सानो, उहाँको पनि मनपर्छ। अनि एउटा हाम्रो ऊ के भन्नुहुन्छ त्यो बड्डी बड्डी हुनुहुन्छ नि अहिले के, बिमा कुमारी, बिमा कुमारी दुई, त्यहाँ मनपर्छ, त्यहाँ त्यहाँको गायक एकदम गीत पनि राम्रो छ एकदमै। राजु परियार कस्तो लाग्यो? उहाँ महानायक नै भन्नुभयो कलाकार सर, त्यही उहाँ मनपर्छ राजु परियार महानायक पक्का पक्का महानायक महानायक राज समालज्यू चाहिँ अब के गर्नु, राज समाल के महागाय राज समाल होला नि त महानायक, त्यो उहाँलाई पनि त्यस्तो लाग्छ कि जस्तो तपाईँको हुनुहुन्छ नि, हजुर